यसमा सम्पूर्ण यस महिना गाउँ क्षेत्रको वरिपरि क्षेत्रको कतिवटा सामाजिक कार्यहरू कतिवटा कार्यहरू गर्नको लागि सुविस्ता हुन्छ. यो भोटिया डेभलपमेन्टको मात्रै नभएर सम्पूर्ण हाम्रो एउटा महेन्द्र गाउँको लागि सुविस्ता परेर गएको छ र यसको निम्ति चाहिँ हामी धेरै धेरै भोटिया डेभलपमेन्टको सम्पूर्ण सदस्यहरूलाई हामीले यसरी मिरिकमा एउटा कमेन्ट जग दिनुभएकोमा उहाँलाई हामीहरू मुनिमुनि धन्यवाद प्रकटाउन चाहन्छौँ र हामी आशा गर्छौँ जसरी उहाँहरूले हामीलाई मद्दत गर्नुभएको छ र परिआएको खण्डमा भोटिया डेभलपमेन्ट बोर्डलाई पनि हामी हाम्रोतर्फ पनि आगामी काम पनि हामी जे जति भए तापनि उहाँहरूले आफ्नो बलबुटो अनुसार र एकै जग्गा मिरिकलाई मात्रै दिनु नपर्ने सम्पूर्ण पहाड क्षेत्रमा कालिम्पोङ दार्जिलिङतिर पनि दिनुपर्ने पर्छ र त्यसले गर्दाखेरि उहाँहरूले पुऱ्याएर लेखेको हो. र अघि यहाँनिर हामीले एउटा क्लबको कुरा गऱ्यौँ, रेजिस्ट्रेसनको कुरा गरेको थियौँ. यो पार्टीगत म के गर्न चाहन्छु भनेदेखि हाम्रो भोटिया डेभलपमेन्टको चेयरम्यानलाई र सम्पूर्ण सदस्यलाई यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूको गाउँको समाजहरू बनिएको छ भनेदेखि एउटा तपाईँहरूले झट्ट रेजिस्ट्रेसन गरेर पार्टीगत हामीलाई दिनुभयो भनेदेखि त्यसको निम्ति पनि हामीहरू केही फन्ड कलकत्ता माध्यमदेखि तपाईँहरूलाई दिलाउने कोसिस गर्छौँ. आज हाम्रो यो कमेन्ट ओपनिङ हो, यसलाई राम्रो जुन चाहिँ यहाँनिर मिरिकको भाइहरूले बनाउनु हुँदैछ र डेभलपमेन्ट कमिटीले बनाउनु हुँदैछ. यो कमिटीले चाहिँ एउटा नाक राखोस् कि अरू जग्गाको भन्दाखेरि यो कमिटीले चाहिँ एकदम विरत रूपले राम्रोसँग भएर जाओस्, यसको निम्ति मिरिक नगरपालिकाको तर्फबाट हामीले गर्ने कुरो हामी आज पनि तपाईँहरूलाई पनि मद्दत गर्नेछु भन्ने मेरो वक्तव्य. आज तपाईँको 29 तारिक मिरिकमा यो जग्गामा म बोर्ड बन्नेपछि पहिला म यहाँ रेकी गर्नु आउँदाखेरि घरहरूको र पहिला त म हाम्रा मिरिक म्युनिसिपालिटीका चेयरम्यान श्री एलबी राईज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु. उहाँले आफ्नो बिजी टाइम निकालेर यहाँ जुन चाहिँ पर्खिदिनु भयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद. र उहाँको जुन चाहिँ वक्तव्यले जुन चाहिँ हामीलाई हेल्प गर्नुहुन्छ जुन चाहिँ यो कम्युनिटी हल बनिँदाखेरि त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो भुटिया बोर्डको तर्फबाट. र यो जग्गा म 2015 एन्डतिर जब हामीले बोर्ड पाएको थियो त्यति बेला रेकी गर्नु आउँदाखेरि यो समाजघर मलाई देखाएको थियो हाम्रो भुटियाको यहाँको उहाँहरूले, र मैले भने कि म गर्दैछु पहिला, त्यहाँदेखि जब हाम्रो नयाँ हुन्छ हामी बनाउला गरौँला भनेर. र योपालि चान्स आयो र फर्स्ट लटमै हो हामीले जुन चाहिँ यो निकालेको छौँ र फर्स्ट लटमै हामीले मिरिकलाई दिएको छौँ यहाँ. कि हुनु त एमाउन्ट उहाँ एलबी सरज्यूले भन्नुभयो तर जग्गा सानो भएकोले गर्दा जुन एस्टिमेट आयो त्यही सेङ्सन गरिदियो हामीले. पछि हामी हेरौँला के हुन्छ कसो हुन्छ, एडजस्ट गर्नु बढाउनु घटाउनु के हुन्छ हामी गरौँला, त्यसमा केही छैन. र यसरी नै हामी एलबिज्यूलाई र हाम्रो बोर्ड त अब बनिने बित्तिकै एउटा कुरा चाहिँ म यहाँ क्लियर गर्न चाहन्छु, हाम्रो भुटिया बोर्ड बनिने बित्तिकै दार्जिलिङमा त पहिल्यै भन्यो पाल्देन भुटिया त तृणमूल भयो भनेर भनेको हो. र त्यति बेला मैले एउटा वचन दिएको थिएँ दिदीलाई, दिदीको लागि हो भने म जे पनि गर्छु भनेर भनेको थिएँ, त्यो आज पनि भन्छु. त्यति बेला त बिमलको जय जयकार थियो, तर अहिले चाहिँ मेरो के भनाइ छ भन्दाखेरि म दिदीको लागि अहिले पनि जे पनि गर्छु, त्यो चाहिँ एकदम याद राख्नुहोस्. र यहाँबाट आज भन्न चाहन्छु, यो मिरिक जस्तो एलबिज्यूले भन्नुभयो यहाँ मिरिकवासीको यो कुन गाउँको जति बासिन्दाहरू छन् उहाँले पनि युटिलाइज गर्नु सक्नुहुन्छ. खालि एउटा यति हो, यसलाई मेन्टेनेन्स गर्नुको लागि चाहिँ कमिटी जुन चाहिँ बनिन्छ त्यो कमिटीले चाहिँ एउटा रिजनेबल एमाउन्ट लिनुहोस् है, एकदमै कसैलाई ढाड बाँच्ने गरी चार्ज नगर्नुहोस्, किनभने बिहा बटुल दुःख सुख जुनै अब दुःखको काममा चाहिँ जति सक्दो हुन्छ एकदमै फ्री गर्नु सकेन झन् राम्रै हो, होइन भने चाहिँ अब एउटा रिजनेबल एमाउन्ट लिएर चाहिँ गरे भने हुन्छ. अब बिहा स्याहा र खुसीको केही छ भने त्यसमा अलिकति चार्ज गर्दा केही छैन, तर दुःखको केही परेको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ जहाँसम्म हुन्छ त्यसलाई फ्री गरिदिएको राम्रो हुन्छ मेरो तर्फबाट. मेरो एउटा उयो हो, प्रस्ताव हो.